दशाहम आज कति दिन भयो। विशेष गरी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरू मध्येमा विशेष गरी स्वतन्त्र पिटकमा आएको धर्मपदमा आएको आलवक सूत्रको आधार गरेर देशना हुँदैछ र सबै 1 घण्टा धर्म देशना सुन्नलाई स्वच्छन्द बस्न सक्नुहुन्छ। अहिले सुने जति त योग्यहरू बुझ्दै हुनुहुन्छ हैन र विशेष गरी धर्म भन्ने कुरा बुझ्न आवश्यक छ। तपाईं हामीमा प्रज्ञा नै भगवानले सर्वश्रेष्ठ हो मनुष्यको लागि। अहिले प्रज्ञा भनेको बुझ्नु के हो? बुझ्नु। बुझ्यो भने बल केही काम पनि गर्न आफूलाई सजिलो पर्छ। र हिजो अस्तिदेखिबाट आलवकका प्रश्नोत्तर हुँदै आएको हिजोको देशना कहाँ पुगेको छ भन्ने कुरा योगीहरू सम्झिनुभएको छ। अच्छा, त्यसलाई नसम्झे पनि हिजोको चाहिँ योगीहरू यति चाहिँ बुझ्नु होला। श्रद्धाको विषयमा पास भयो। किम सुदवितम पुरुषस्य श्रेष्ठम। पुरुषस्य पुरुषहरूको या मनुष्यहरूको लागि किमसु कस्तो प्रकारको वित्तम धन सम्पत्ति चाहिँ सर्वश्रेष्ठ सबभन्दा उत्तम सम्पत्ति हुन्छ भन्दाखेरि भगवानले जवाब दिनुभएको सद्धि दवितम पुरुषस्य श्रेष्ठम। मनुष्यहरूको लागि सर्वश्रेष्ठ उत्तम धन उत्तम सम्पत्ति नै के हो भन्दा श्रद्धा के हो। र छोटकरीमै योगीहरूले बुझ्नको लागि अहिले अब लोकमा त सबभन्दा उत्तम सम्पत्ति त धन सम्पत्तिलाई नै उत्तम मानिराखेको छ। धेरै कमाइ भएदेखिबाट धेरै कमाइ भयो भनेदेखि आफूलाई बहुत सुख शान्ति हुन्छ भन्ने धेरै जसोलाई त्यो छापा बसेकै छ। बसेकै हुँदाखेरि जति कमाए पनि चित्त बुझ्यो भनेर बसेका छन्। अलिकति भयो भने धेरै बनाउन, धेरै भयो भने झन् धेरै, जति धेरै भयो उति धेरै खोज्ने इच्छा भइरहेको हुन्छ। धेरै सम्पत्ति भयो भने जे पनि गर्नुहुन्छ जसो पनि गर्नुहुन्छ भनेर मनुष्यको दृष्टिमा त्यो छ। र सम्पत्ति भन्ने कुरा क्षणिकको मात्रै हो। चोर हरन्ति राजानो अघि डघेन नश्यति अथ अन्धेन जहति शरीर सपरिकहम। अहिले यिनी सम्पत्ति भन्ने चोर हरन्ति, चोरले पनि के गर्छ? चोरले पनि हरण गर्छ, लान सक्छ। चोर हरन्ति राजानो, राजाबाट पनि हरण हुन सक्छ। अघि डखेन नश्यति, अग्नि भयोबाट पनि नाश भएर जान्छ। अथ अन्तेन चहति, अथ आफ्नो अन्तिम अवस्थामा पुग्दा शरीर परिक्रम, जब आफ्नो मृत्यु अवस्थामा पुग्दाखेरि पनि सम्पूर्ण छोडिएर जाने हो। एउटा केही पनि लान पाइँदैन। अब यही शरीर त लान नपाएपछि अरू केही लान पाइन्छ त? अरू बाहिर खोजी गरेको सम्पत्ति अहिले जो तपाईँ हामीमा लोकमा सर्वश्रेष्ठ भनेर देखिएको धन सम्पत्ति हो। यो सम्पत्ति एकैछिन सुपिन कोपमा सपनामा मिले जति मात्रै छ अरे। सपना देखुन्जेल त माझन भयो। सपनामा धेरै सम्पत्ति मिल्यो भने जिउँजिँदाखेरि त्यो सम्पत्ति छ। त्यस्तै क्षणिकको लागि मात्रै। यही क्षणिकमा पनि चोर हरन्ति राजानो अघि डकेन नश्यति। चोर हरन्ति राजाबाट नाश हुन्छ, आगोबाट नाश हुन्छ। नाश हुने धेरै प्रकारका छन्। र अहिले पनि यही सम्पत्तिले पनि जलाइराखेको हुन्छ। तर जलाउने सम्पत्ति यो दुःख दिने सम्पत्तिलाई तपाईँ हामीले नजान्दाखेरि हो यो सम्पत्ति भयो भने त केही नहुन्छ कि जस्तो मनमा छापा बसिरहेको हुन्छ। र भगवानले अहिले असली सम्पत्ति के हो त भन्दा श्रद्धा।
के हो? जुन तपाईहैमा बलियो प्रकारको श्रद्धा भयो भनेदेखि त्यो श्रद्धाले 4 अपाय नजानको लागि पनि श्रद्धाले बचाउँछ, दुर्गति पुग्नेबाट पनि बचाउँछ, अहिले वर्तमानमा पनि शान्ति मार्गमा ल्याइ पुर्याउँछ, मृत्यु पश्चात पनि निर्वाणसम्म पुर्याउने पारमी बन्दिन्छौँ। र श्रद्धाको विषयमा चाहिँ फेरि अर्को प्रश्नमा गएर अलि मसिनो बताउँला। अर्को प्रश्नमा फेरि श्रद्धाको विषयमा फेरि प्रश्न भएको छ, मनुष्यहरू भवसागरबाट पार तर्नलाई के चाहिँ प्रमुख भयो भने पार तरिन्छ भन्ने कुरा। त्यो चाहिँ भवसागरबाट पार तर्ने। भवसागर भने त बुझ्नुभयो नि, भवसागर अहिले जन्म मृत्युको यो सागरबाट पार तर्ने के हो तिनी प्रश्नहरू आउँछन्। त्यो चाहिँ आज चाहिँ त्यहाँ पुगिँदैन, त्यसको चाहिँ भोलि हुन्छ या पर्सि हुन्छ। त्यतिखेर फेरि यो श्रद्धाको बारेमा भन्दछु। र विशेष यो श्रद्धा सम्पत्ति चाहिँ आफ्नो प्यावा हो। तपाईँ हामी जहाँ पुगौँ, जुन ठाउँमा पुगौँ, हाम्रो साथमा हाम्रो नजिकको साथी, हाम्रो नजिकको मित्र के हो त भन्दाखेरि आफूले गरिएको कर्म मात्रै हाम्रो मित्र छ। जस्तो कर्म गरेछ त्यस्तै फल भोग्नुपर्छ। र त्यसकारणले अहिले दोस्रो प्रश्नमा आएको कुरालाई हेर्दाखेरि किमसु सुचिर्णो सुखममा वहति, दोस्रो प्रश्न किमसु कस्तो प्रकारको सुचिर्णो, सुचिर्णो भनेको काम गर्यो भने, सुचिर्ण सुखतम कतो, सुचिर्ण सुखतम कतो, कस्तो प्रकारको काम गर्ने हो भने त्यो कामले सुखमा वहति, सुखको ठाउँमा वहति पुर्याउँछ। के कामले चाहिँ सुखमा पुर्याउँछ अरे? यो ठाउँमा भगवानको उत्तरमा चाहिँ के छ? धम्मो सुचिर्ण सुखमा वहति, धम्मो सुचिर्ण सुखमा वहति। वहति भनेको पुर्याउनु, वहति पप्पोति पापुणाति, वहति पुर्याउने, सुखमा पुर्याउने धर्म के हो त भन्दाखेरि अरे कुशल कर्मपथ 10 प्रकारका, कुशल कर्मपथ 10 प्रकारका। त्यसलाई छोटकरीमा भन्ने भने चाहिँ शील समाधि प्रज्ञा हो। यो शील समाधि प्रज्ञा र शील समाधि प्रज्ञामा फेरि कुशल कर्मपथबाट मिलाउने भने दान शील समाधि के हो? दान शील समाधि। अहिले यो समाधिमा प्रज्ञा सँगसँगै आउँछ। अहिले दान भनेपछि पञ्च महापरिचागे यिनी दानहरू। अहिले दानशील समाधि हो। यो दान भनेको पनि राम्रो कर्म हो, शील भनेको पनि राम्रो कर्म हो, समाधि भनेको नि समाधि भनेको दानशील समाधिमा विपස්සनाको समाधि, समत भावनाको समाधि। अहिले चाहिँ समाधिको ठाउँमा भावना भनिदिने भने अझ सजिलो पर्छ। दानशील भावना के हो? दानशील भावना। अहिले सुखमा पुर्याउने चाहिँ यिनी 3टा धर्म हुन् अरे। दानले पनि सुखमा पुर्याउँछ, शीलले पनि सुखमा पुर्याउँछ, भावनाले पनि सुखमा पुर्याउँछ। दानशील भावना 3टै जुट्यो भने चाहिँ यिनले राम्रो प्रकारले सुखमा पुर्याउँछन्। लौकिक सुख, लोकोत्तर सुख। सुख 2 प्रकारका, लौकिक सुख, लोकोत्तर सुख। र लौकिक सुख, लोकोत्तर सुख यिनी सुखमा पुर्याउने चाहिँ दानशील भावना के हो? दानशील भावना। दानले पनि लौकिक सुखलाई सिधै दिन्छ, लोकोत्तर सुखलाई सहयोग पुर्याउँछ। दानले लौकिक सुखलाई सिधै रूपमा दिन्छ, लोकोत्तर सुखलाई चाहिँ सहयोग पुर्याउँछ। निर्वाण पुग्नेसम्म कल्याण गर्छन्। दानम सगस सोपानम दानम पाथेय मुतमम दानम उजुगतम मगम दानम मुख पदम वरम। दानम दान गरिएको व्यक्तिलाई अरे दानम दान गरेको पुण्यले सगस स्वर्ग लोकमा पुग्ने पानम बाटोमा पुर्याउँछ। स्वर्ग लोकको बाटोमा केले पुर्याउँछ अरे? दानम सगस सोपानम, सुगतिको बाटोतिर दानले डोर्याउँछ। दुर्गतिको बाटो जान दिन्न, दुर्गतिको बाटो जान दिन्न, दानले सुगतिको बाटोतिर डोर्याउँछ। त्यही भएर दानम सगस सोपानम, सिधै सुगतिको मार्गतिर डोर्याउँछ। त्यही भएर मर्ने बेलामा
मर्ने बेलामा कुनै व्यक्ति मृत्यु अवस्थामा पुगे, मर्ने अवस्थामा पुगे, नजिकमा धर्म जानेको बुझेको, कर्मलाई अलिक राम्रो प्रकारले बुझेको व्यक्ति, धर्मलाई बुझेको व्यक्ति छेउमा भएर चाहिँ ती मर्ने बेलामा पुगेका व्यक्तिलाई केही नभनिकन उहाँले गरिएका दानहरूलाई सम्झना दिने भने, अनि फेरि साँच्चै नै दान पनि बलियो रूपमा भइसकेको दान पनि हुन पर्यो। बलियो रूपमा भएको दान पनि हुन पर्यो। दान भन्ने कुरा पनि तपाईँ हामीले भन्न दान सजिलो छ, तर दान गर्नमा भगवानले उच्चेय दानदातवम, विचार गरेर कल्याण हुने दान गर्नुपर्छ। उच्चेय दानदातवम, दान गर्न जानिएन भने उस्तो बेला त्यही दानले आफूलाई अकुशल हुन्छ। दानले अकुशल पनि हुन्छ, दानले अकुशल पनि हुन्छ, कुशल पनि। र अकुशल हुने भन्ने कुरा, नराम्रो ठाउँमा गएर दान गरियो भनेदेखि नराम्रोलाई तागत दिएको भएको हुनाले अकुशल हुन्छ। छोटकरीमा चाहिँ नराम्रो ठाउँमा गएर दान गरियो, नराम्रोलाई तागत दिएको हुनाले अकुशल हुन्छ। राम्रो ठाउँमा दान गरियो भनेदेखि राम्रोलाई तागत दिएको हुनाले कुशल हुन्छ। र उपमा एउटा भनिदिने भने योगीहरू छाया बताउँदा प्राणी चिन्नु होला। उपमा एउटा दिने भने योगीहरूले सोही मुताबिक धेरैलाई बुझ्नु होला। किन भन्दा दानमा धेरै समय गयो भने यता अरू छोडिन्छन्। अहिले उपमा पिकनिक खान जाने चिनी ठाउँ हो कि कहाँ हो अरे, र पिकनिक खान जाने दुईटा खसी पनि काट्ने हो। पिकनिक खानलाई लौ दान गर्नुहोस्, हाम्रो यो ग्रुप भएर जाने भनेर लौ त मेरो पनि दान 5,000 भन्यो। त्यो दान पिकनिक खान जाने अनि खसी काट्ने, कुखुरा काट्ने भएन उहाँएर मदिरा पनि। हेर्नुहोस् है, आफ्नो दान कहाँ पुग्यो भन्दाखेरि प्राण हत्यामा पुग्यो, यता मताउनमा पुग्यो। अनि त्यहाँ उफ्रिने नाचगान गर्ने भन्दाखेरि उफ्रिने नाचगान गर्ने भन्ने श्रद्धाले हो कि क्लेशले हो? श्रद्धाले हो कि क्लेशले हो? अनि नाचगान गर्नमा तागत दिएको हुँदाखेरि क्लेशमा तागत दिएको हो। क्लेशमा के भएको हो? त दानले चाहिँ अपाय पुर्याउँछ, अकुशल हुने दान। बुझ्नुभयो? र हो त्यति भनेपछि योगीहरूले धेरै त आफै बुझ्नुहुन्छ। मैले योगीहरूलाई संक्षेपमा भनेको, आफ्नो दानले चाहिँ कल्याणमा कतिको काम गरेको छ। अहिले अब यहाँ योगीहरूलाई अहिले यहाँ ध्यान शिविर प्रवेश हुनुभएकोले गर्दाखेरि यहाँ दानी दाताहरूले दूर दूरबाट आएर पनि दान गर्नुभएको छ। अहिले यहाँ दानी दाताहरूले दान गर्नुभएको यहाँ योगीहरूलाई मेरा परिवार हुनाले, मेरा माता पिता हुनाले, मेरा दाजुभाइ हुनाले भनेर दान गर्नुभएको त होइन हो त? अहिले यतिखेर योगीहरूमा शील छ। शीलले काय वचनलाई सुरक्षा गर्नुभएको छ, अष्टशील छ। योगीहरूको सामर्थ्य अनुसारको समाधि पनि छ। समाधि पनि अहिले धर्म सुन्दै, धर्म मनन गर्दै, खण्डलाई हेर्दै जाँदाखेरि योगीहरूको ज्ञानले भेटे जतिको प्रज्ञा पनि हुँदैछ कि छैन? यतिखेर शील समाधि प्रज्ञा हुँदैछ। र योगीहरूको शील समाधि प्रज्ञा हुँदैछ। यतिखेर घरमा बस्दाको मन, घरमा बस्दाको काय वचन मन र अहिले यहाँ बिहारमा यतिखेरको काय वचन मनलाई तुलना गरी हेर्नुहोस् त, आफूलाई तुलना गर्ने भने थाहा हुन्छ। घरमा हुँदाखेरिको मन कतिको क्लेशतिर जान्थ्यो, परिवारमा तानिन्थ्यो, सम्पत्तिमा तानिन्थ्यो, काम व्यवहारमा तानिन्थ्यो कि तानिन्थेन? लोभ दोष मोहबाट कुदिएको मन हुन्थ्यो। अहिले यहाँ शिविरमा योगीहरू ध्यान शिविरमा बस्दाखेरि त्यो लोभ दोष मोहमा दगुर्नु भएको छ। काय पनि कता लागेको छ त भन्दा निर्माणको बाटोमा कोसिस गरिरहेको छ कायले पनि। वचन पनि सम्मा वाचा, सही धर्म विषयको, धर्म बुझ्ने विषयको, ज्ञान सम्बन्धको सम्मा वाचा वचन पनि निर्माणको बाटोमा। मन पनि एकाग्रता समाधिमा, धर्म सुन्नमा, धर्म मनन गर्नमा, समाधि हुनमा मन पनि निर्माणको बाटोतिर लागिरहेको छ। काय वचन मन नै निर्माणको बाटोतिर छ। अनि काय वचन मन निर्माणको बाटोतिर छ भने योगीहरू निर्माण जाँदै हुनुहुन्छ भन्नु पर्यो। योगीहरू कहाँ जाँदै हुनुहुन्छ?
योगीहरू यतिखेर कहाँ जाँदै हुनुहुन्छ? निर्वाण जाँदै हुनुहुन्छ। बाहिरबाट झप्पै हेर्दाखेरि त योगीहरू ध्यान बस्नुभएको छ, साँच्चै भित्री हिसाबले त निर्वाण जाँदै हुनुहुन्छ। कसरी निर्वाण जाँदै हुनुहुन्छ त भन्दा निर्वाण जानको लागि शील चाहिन्छ, समाधि चाहिन्छ, प्रज्ञा चाहिन्छ। योगीहरूमा शील भयो, निर्वाण जाने बाटोमा एक श्रेणीमा आउनुभयो। योगीहरूमा समाधि लिँदै हुनुहुन्छ, चित्तलाई एकाग्रता बनाउने अभ्यास गर्दै हुनुहुन्छ। एकाग्रता हुँदै पनि छ, कोसिस पनि गर्दै हुनुहुन्छ। अनि एकाग्रता चित्तले खण्डको परमार्थ स्वभावलाई हेर्नलाई कोसिस गरिराख्नु भएको छ। देख्नेले देख्दै पनि हुनुहुन्छ भने खण्डको परमार्थ स्वभावलाई देख्न थाल्नुभयो। खण्डलाई छुट्याउनु भयो भन्ने बित्तिकै नाम रूप परिचय ज्ञान, नाम रूपलाई जानेको ज्ञान हुन्छ। त्यहाँबाट खण्डको स्वभावलाई राम्रो गरी जान्दै जानुभयो भने कारण कार्यलाई जान्ने ज्ञान हुन्छ। खण्डलाई एकै गरी विचार गरेर हेर्दाखेरि त अनित्यलाई देख्नुहुन्छ, सम्मासन ज्ञान हुन्छ। हेर्दै जाँदा बन्दै बिग्रिँदै गरेको देख्नुहुन्छ, उदय भयो ज्ञान। जब ज्ञान छिप्पिँदै गएपछि बिग्रेको मात्र देख्नुहुन्छ, भङ्ग ज्ञान। आखिर त यो शरीर कतै केही काम नलाग्ने बिग्रिने मात्रै भएको डरलाग्दो देखिन्छ, भयो ज्ञान। शरीरको यो खण्डको कसुर देखिँदै गइन्छ, आदि नव ज्ञान। कसुर देख्दा देख्दै आखिर त म मेरो भन्दै आफूले बलियो गरी समातेको त म भने पनि केही छैन, मेरो भने पनि केही छैन, म मेरो केही नभएको दुःख सत्य मात्रै हो त भन्दाखेरि शरीरसँग आखिर दिगदारी हुँदै जान्छ। अनि दिगदारी हुँदै जाँदाखेरि योगीहरूको यस्तो शरीर घरिघरि लिन पर्ने, अझै पनि यो क्लेश निखार्न सकिएन, निर्माण प्राप्त गर्न सकिएन भने फेरि यस्तै जन्म मृत्युमा फसिन पर्छ। भयो म त यो जन्म त सकेसम्म कोसिस गर्छु भनेर फेरि हिक्मत बढेर आउने ज्ञान हुन्छ, पट्टी शङ्खा र ज्ञान। जब त्यो कोसिस उत्पत्ति बिना छिप्पिँदै गएर कोसिस बढ्दै गएको बेलामा अनि योगीहरू कतैपट्टि योगीहरू यो दुःखबाट छुटकारा हुनको लागि मुञ्चित दुःख म्याता ज्ञान, दुःखबाट छुटकारा हुन पा बल्ल छुटकारातिर मन बलियो प्रकारले ढल्किन्छ, मुञ्चित दुःख म्याता ज्ञान। अहिले छुटकारा हुन पा भन्ने त अहिलेको त योगीहरूको हल्का हिसाबको हो। अहिलेको के हो? साँच्चै खण्डको परमार्थलाई पनि देखिएको छैन, साँच्चै दुःख सत्यलाई पनि जानिएको छैन। छुटकारा हुन पा भने पनि हल्का हिसाबको, खोइ यो जन्म त आपतै छ कतिपयलाई। जब साँच्चै खण्डको त्यो दुःख सत्यलाई परमार्थलाई देख्दै आदिनमा हुँदै गएपछि बल्ल बल्ल यो दुःखबाट छुटकारा हुन पा दुःखलाई देख्दै गयो। हो त्यो दुःखलाई देखेको बल्ल ज्ञान हुँदै गएछ, बल्ल छुटकारा हुन पा भएर आयो, मुञ्चित दुःख म्याता ज्ञान। हो त्यो छुटकारा हुन पा भन्ने मन जति तेज भयो उति कोसिस राम्रो भएर गयो, पट्टी शङ्खा। त्यहाँ चाहिँ जब कोसिस जति राम्रो हुँदै गयो, कोसिस राम्रो हुँदै गएपछि शरीरको सूक्ष्म स्वभावलाई पनि, सूक्ष्म भएको स्वभावलाई पनि देख्न थाल्यो। सूक्ष्म स्वभावमा जाँदाखेरि लोभतिर पनि तानिन्न, द्वेषतिर पनि तानिन्न, एकना देखेको छ मोहतिर पनि बसेन, पुरा उपेक्षामा हेर्न सक्ने संस्कार उपेक्षा ज्ञान। अनि संस्कार उपेक्षा ज्ञान छिप्पिँदै जाँदाखेरि त हात पनि छैन, खुट्टो पनि छैन, ज्यान पनि छैन, टाउको पनि छैन। जति हेरो कहीँ पनि हात खुट्टा ज्यान टाउको भन्ने केही पनि छैन। जहीँ हेरो सिर्फ स्वभाव मात्रै बनेको बिग्रेको स्वभाव मात्रै छ। अब त्यो स्वभावमा म खोज्दा पनि छैन, मेरो खोज्दा पनि छैन। यस्तो पो रहेछ नि, छटङ्ग ज्ञान भयो, अनुलोमा भएर गयो। जब त्यो ज्ञान हुने बित्तिकै चाहिएन यो शरीर, सिधै निर्माणतिर गयो अनुलोम ज्ञान। जब गएको वेग तेज भएकोले गर्दाखेरि अनि यतापट्टिको संस्कारलाई छोडिदिएर उतापट्टि फर्किने बित्तिकै गोत्र बदल्यो। त्यो व्यक्तिको के भयो? गोत्र बदल्यो भन्दा कसैले सोच्नुला भारद्वाज गोत्रबाट अर्कै गोत्रमा गयो भने त्यो होइन, पृथकजन गोत्रबाट आर्य गोत्रमा गयो। पृथकजन गोत्रबाट आर्य गोत्रमा। जब गोत्र बदलिने बित्तिकै आर्य ज्ञान भयो, मार्ग ज्ञान, निर्माण देखेको ज्ञान, अनि फल ज्ञान, पचखण्ड ज्ञान। होइन ज्ञान एक ज्ञानबाट एक ज्ञान चढ्दै गएको, कहाँ गएको भन्दा निर्माणतिर गइरहेको। कहाँ गइरहेको? निर्माणतिर गइरहेको। मैले अहिले चाहिँ यिनै ज्ञानलाई चाहिँ नाम मात्रै लगाएर भनिदिएको, कसरी हुन्छ के हुन्छ भन्ने कुरा त
योगीहरू नयाँ योगीहरू त अहिले भन्ने भने योगीहरूले त्यति बुझ्न सक्नुहुन्न। अलि पुरानो हुँदै गएपछि छिप्पिँदै गएपछि बल्ल तिनी कुरा बुझ्नुहुन्छ। भन्न खोजेको चाहिँ योगीहरूको यो शील समाधि प्रज्ञा आचरण गरेको नै निर्वाण जानुभएको हो, निर्वाणको बाटोमा हिँड्दै हुनुहुन्छ भन्ने कुरालाई योगीहरूलाई बुझाउनु। अहिले अब जो तल्लो पनि यो नाम रूप मात्रै छ, म भन्ने छैन, सत्ता प्राणी छैन, यो मन छ रूप छ यति मात्रै छ, जान्नुभयो नाम रूपलाई जानेको ज्ञान भइरहेछ। कारण कार्य यो कारणले यो कार्य भएको कसैले बनाएको पनि होइन, आफै भएको पनि होइन भनेर कारण कार्यलाई जानेको ज्ञान हुँदाखेरि पचय परिगयो ज्ञान। निर्वाणको पहिलो फाउन्डेसनमा आइपुग्नु भयो। जब त्यसरी ज्ञान एक एक बढ्दै गएको चाहिँ निर्वाणतिर योगीहरू जाँदै हुनुहुन्छ। जति ज्ञान चढ्दै गयो उति निर्वाणको नजिकै पुग्नुभयो। अनि अहिले यो आचरण गरिराख्नु भएको भनेको योगीहरू कहाँ जाँदै हुनुहुन्छ? अहिले यहाँ योगीहरूलाई अरुण भोजन दिवा भोजन दान गर्ने दानी दाताले मेरा आफन्ती हुनुहुन्छ, मेरा फलना हुनुहुन्छ भनेर होइन, योगीहरू निर्वाण जाँदै हुनुहुन्छ। हो त्यो निर्वाण जाने बाटामा उहाँहरूलाई निर्वाण प्राप्त गर्नमा मेरो दान पनि अलिकति पुगोस्, मलाई पनि निर्वाणको पारमी होस् भनेर दान गर्नुभएको। जो त्यो आहार भोजन लिएर त्यो आहार भोजनको तागत हो, त्यो तागतलाई योगीहरूले कहाँ काम गर्नुभएको छ? निर्वाण जाने बाटोमा। त्यो आहारको तागत कहाँ लगाउनु भएको छ? निर्वाण जाने बाटोमा। भनेदेखि दानी दाताको दान कहाँ पुग्यो? कहाँ पुग्यो? त्यही भएर उच्चै हो दान दाता भम। विचार गरेर राम्रो प्रकारले छानबिछान गरेर दान गर्नु। अघि भनेको पिकनिकमा दान गर्यो भनेदेखि 2टा खसी काट्ने भनेको ठाउँमा दान गर्यो भनेदेखि मैले पिकनिक खानु नखानु त्यो कुरा त गरेको होइन, त्यो त तमोरको खुसी। तर सही र विषय पाप र पुण्य त बताइदिने काम त हो। अझ बताइदिने काम त हो, पालन गर्ने नगर्ने काम चाहिँ कसको हो? आफूलाई माया लाग्छ, आफूलाई दुःखबाट बचाउने हो भने बचाउने काम गर्न पर्यो। जेसुकै होस् पछि मरे देखै जाला भन्ने छ भने त देखै जाला नै ठिकै। योगीहरू देखै जाला बाटो त बताउन पर्यो। यदि आफ्नो दान गएर चाहिँ एउटाको प्राण हत्यामा पुग्यो भनेदेखि त्यो आफूले गरेको दानले एउटाको प्राण हत्यामा पुग्यो भनेदेखि त्यो दान प्राण हत्यामा गएकोले गर्दा 4 अपाय लैजाने दान हो, अकुशल हो। आफ्नो दानले एउटाको बुद्धि भ्रष्ट गराउने, बेहोस बनाउने, होस उडाउनेमा पुग्यो, मचाउनेमा पुग्यो भनेदेखि आफ्नो दानले मचाउनेमा पुगेको हो त उतापट्टि कल्याण गर्यो त? उतापट्टि अकुशल भए चाहिँ आफूलाई पनि त्यो अकुशलको आधी हिस्सा त मिलेकै छ 4 अपायको। आफ्नो दानले उतापट्टि लोभ बढाइदिएको छ, दोष बढाइदिएको छ, मोह बढाइदिएको छ, क्लेश बढ्नेलाई भइरहेको छ भनेदेखि पनि क्लेश बढाउनलाई तागत दिएको हुन्छ कि हुन्न? योगीहरू यति बसी दान गर्नको लागि कस्तो ठाउँ भन्ने बुझ्नुभयो? दान गर्न कस्तो दान पुण्य, कस्तो दान अपुण्य योगीहरू बुझ्नुभयो नि। अनि त्यसमा अहिले भनेकै सिलसिलामा अलिकति भन्छु। धम्य लब्धम, न्यायी सम्पत्ति पनि हुनपर्छ दान गर्दाखेरि। न्यायी सम्पत्ति, चोरी सम्पत्ति चाहिँ हुँदैन। चोरी सम्पत्ति चाहिँ अरूलाई ठगेर लिएको सम्पत्ति पनि हो, त्यो पनि दान गर्दाखेरि पुण्य त हुन्छ तर कालो सँगसँगै मिसियो। दान गरेकोमा पुण्य त मिल्छ तर सम्पत्ति चोरी भएको हुँदाखेरि त्यो अधम्म सम्पत्ति भएको हुँदाखेरि कालो मिसियो। धम्य लब्धम हुनुपर्छ, न्यायी सम्पत्ति, सम्मा आजीवको सम्पत्ति, सम्मा आजीवको। अनि निशा पानीको व्यापारबाट घुसेको सम्पत्ति पनि अधम्य लब्धम नै हो। मासु पसल खोजेर व्यापार गरेको पनि अधम्य सम्पत्ति नै हो, मासु पसलबाट खोजेको सम्पत्ति पनि। र न्यायी कसैलाई बाधा नपुर्याइकन न्यायले कमाएको सम्पत्ति त्यो चाहिँ वस्तु शुद्ध। वस्तु शुद्ध पनि चाहिन्छ कि चाहिन्न? वस्तु शुद्ध। अनि दान गर्ने व्यक्तिमा पनि स्वयं आफूमा स्वयं शील पालन गरेर दान गरे भनेदेखि दान गर्ने व्यक्तिमा स्वयं शील पनि पालन गरेको छ। शील समाधि धर्म श्रवण गरेर मनन गरेर चाहिँ धर्मलाई राम्रो बुझेर चाहिँ हो यो दुःखबाट छुटकारा हुन पाऊँ, अहिले जो दुःखबाट छुटकारा हुने मार्गमा हिँडेकालाई मैले दान गर्दैछु, त्यस्तै यो मेरो दानले उहाँहरूलाई निर्वाणको मार्गमा तागत दिइरहेको छ। हो त्यो पुण्य मलाई पनि निर्वाणको मार्गमा उपकार हो, निर्वाण प्राप्त गर्न पाऊँ भनेर निर्वाणको प्रार्थना।
कहाँको प्रार्थना? निर्वाणको प्रार्थना। अनि जो दान गर्ने चेतना पनि कसैले नभनिकन, कसैले कर नलगाइकन ल दान गर्नुहोस् नभनिकन आफस्या भित्रबाट पलाएर आएको असंखारीको चित्त। असंखारीको भनेको अरूको कारणबाट नभइकन आफस्या पलाएर आएको तेजिलो श्रद्धा। अनि पवित्र श्रद्धाले दान गरिएको निर्वाणको प्रार्थनाले आफू पनि शील समाधिमा भएर शील समाधि प्रज्ञाको मार्गमा दान गरिएको छ भनेर त्यसको बयान गरेर सकिन्छ त? भगवानले त्यसको फललाई मैले भन्दै जाने भने 45 वर्षभरि मैले भन्दै जाने भने मेरो 45 वर्ष बाद सकेर जान्छ। म यो पुण्य बताएर सकेको हुँदैन, यो पुण्यको फल बताएर सकेको आयु सकेर जान्छ अरे। र हो तिनी पुण्य पनि शासन बाहिर पाइँदैन, शासन बाहिर पाइँदैन। शासन बाहिर धर्म बुझेका व्यक्ति पनि हुन्नन्, धर्म जानेका व्यक्ति पनि हुन्नन्। धर्म जानेका बुझेका व्यक्ति नहुँदाखेरि सम्मादित व्यक्ति पाइँदैन। पाइन्छ त? अहिले शासनभित्र त कतिपय आपत छ। शासनभित्र त शासनभित्र कोही नामका दान हुन्छन्, कोही अरूलाई देखाउने दान पनि हुन्छन्। शासन अहिले पनि है छन् कि छैन त्यस्ता? फल्नाले कति गरौँ त्यो भन्दा म के कम्ती भन्ने पनि हुन्छन् कि हुन्छन्? कोही करका दान पनि हुन्छन्। आइगए अब यतिकै बेते फर्काउन पनि भएन। अब अरूले कति कति हालेका छन्, अरे थोरै हुने हो कि या धेरै हुने हो कि हेर्नुहोस् है, श्रद्धाले हो त्यो चाहिँ आइगए। आएपछि नदी भएन, नदी भएन र दिएका दान पनि छन् कि छैनन्? नदी भएन र दिएका दान पनि छन्। डरले दिएका दान पनि छन्, करले दिएका दान पनि छन् र एउटामा अप्याइसाइ गरेर गरिएका दान पनि छन्। र अलिकति दान गरेर यो दानको प्रभावले मलाई यति पत्थर मिलोस्, यति कमाइ होस् भनेर चाहिँ प्रार्थना गरिराख्ने दान पनि तिनी पनि छन् कि छैनन्? छन्। कोही व्यक्ति यति दान गर्नाले स्वर्गलोक जान भनेर स्वर्गलोकको प्रार्थनाले दान गर्ने पनि साँच्चै शील समाधि प्रज्ञामा बसेर निर्वाणको प्रार्थनाले दान गर्ने कम्ती छन्। त्यो दान चाहिँ पारमी दान हो। अहिले जुन दान होस् राम्रो दान गरियो भनेदेखि अघि अब पुण्य हुने र पाप हुने त योगीहरू त्यति भनेपछि त अब उता त आफै बुझ्नुहुन्छ होइन? उता चाहिँ सबै आफै बुझ्नु होला। आफ्नो दानले उतापट्टि कल्याण गर्छ कि या अकल्याण गर्छ, राम्रो गर्छ कि हानि पुर्याउँछ त्यसलाई हेर्न पर्यो, राम्रो गर्छ कि हानि पुर्याउँछ त्यसलाई हेर्न पर्यो। र दान लिने व्यक्ति पनि आफूले रोज्नुपर्छ। दान लिने व्यक्तिमा रोज्न नपर्ने व्यक्ति चाहिँ के चाहिँ छ त भन्दाखेरि रोज्नै नपरिकन शील समाधि प्रज्ञा छ कि छैन भनेर रोज्नै नपरिकन दान गर्न हुने चाहिँ मातापितालाई। मातापितालाई चाहिँ आफ्ना मातापिताको शील समाधि छ कि छैन भनेर रोज्न पर्दैन। मातापिताको गुणले गर्दाखेरि नै छोराछोरीको दान चाहिँ मातापितामा बहुतै ठुलो हुन्छ, महत्तर बहुत ठुलो हुन्छ। भगवानलाई बरु सङ्घलाई बरु दान गरिएन योगीहरू पाप लाग्दैन, पुण्य नमिल्ने मात्रै हो, पाप लाग्दैन। मातापितालाई दान गरिएन, हेरचाह गरिएन भने चाहिँ पाप लाग्न मात्रै होइन सिधै अपाय गिरिन्छ। किन भन्दा मातापिताको उपकार आफूमा ठुलो भएको हुँदाखेरि उहाँहरूलाई दान गर्नको लागि चाहिँ मातापिताको शील छ कि छैन हेर्न पर्दैन। पर्छ त? पर्दैन। मातापिताको चाहिँ शील छ कि छैन त्यता हेर्न पर्दैन। मातापितालाई छोराछोरीको कर्तव्य नै उहाँहरूलाई फेरि आफूले हेरचाह गर्ने पालन पोषण गर्ने कर्तव्य हुँदाखेरि उहाँहरूलाई चाहिँ जुन अवस्थामा जतिखेर पनि आफूले सेवा गर्न पर्छ, सेवा गर्न पर्छ। र विशेष गरी अहिले अब धम्मो सुचिन्नु सुखमा बहति त्यसलाई भन्नको लागि अहिले सुखमा पुर्याउने धर्म दानशील भावना के हो? अहिले दानको बारेमा राम्रो दान नराम्रो दान बुझ्नुभयो भने, राम्रो दान नराम्रो दान बुझ्नुभयो भने त्यतिपछि विशेष गरी आफू पनि शील समाधि प्रज्ञामा बसेर धम्मीय लब्धम सम्पत्ति अनि न्याय ठाउँमा शासनको हित हुने, आफूले दान गरेको ठाउँमा धेरै हित कल्याण भएर जाने ठाउँ, शासनको हित हुने ठाउँ हो त्यो ठाउँमा गरिएको दान होइन। दान हो भनेदेखि दानले के काम गर्छ त भन्दा दानम सगस सोपानम दानम पाथेयमुत्तमम। दानम दानले सिधै
स्वर्गलोक पुर्याउँछ। कहाँ पुर्याउँछ? अनि अघि भन्दै गरेको मर्ने बेलामा हो यसरी बुझेर राम्रो प्रकारको दान गरेको व्यक्ति छ भने तपाईले जो दान गर्नुभएको थियो त्यो राम्रो दानलाई सम्झाइदिनु। उहाँले गरेको सबभन्दा राम्रो सबभन्दा धेरै कल्याण हुने दानलाई सम्झाइदिनु। यो दान गर्नुभएको थियो सम्झिनु भयो भनेर घरिघरि भनिदिइराख्ने भने हो त्यो दान सम्झिँदाखेरि मनमा त्यही दानको कुरा खेलिराखेको हुँदाखेरि सिधै देवलोकको निर्मित देखिन्छ। कहाँको निर्मित? त्यो चाहिँ धर्म गहिरो नबुझेका व्यक्तिलाई। धर्म राम्रो बुझेकालाई त पर्दैन। धर्म राम्रो बुझेकालाई त खण्डलाई हेर्नुहोस् त, खण्ड अनित्य छ भनेर अनित्यलाई झप्को दिए भइहाल्छ। धर्म राम्रो बुझेका त आफै पनि सम्झिन सक्छन्। यदि सम्झना दिइहाल्नु पर्यो भने पनि खण्ड अनित्य छ, अनित्यलाई हेर्नुहोस् भन्दै भइहाल्छ। धर्म राम्रो नबुझेकालाई उहाँहरूको अब ठुलो दान के छ हो त्यो दानलाई सम्झाइदिने भने हो त्यो सम्झिने बित्तिकै अरू अरू पापहरूले फल्दिन मौका पाएको हुन्न। किन मर्ने बेलामा जे सम्झना हो त्यो बलियो भएर बसेको हुन्छ। मर्ने बेलामा जे चाहिँ सम्झना हो त्यही चाहिँ बलियो भएर बसेको हुन्छ। मर्ने बेलामा जब अब चाहिँ म मर्छु भन्ने भयो भने चाहिँ अब म मरेर कहाँ पुग्छु मन त्यता गइहाल्छु। मैले के कर्म गरेको छु, कसैको चाहिँ कर्मपट्टि फर्किन्छौँ, कसैको चाहिँ छोराछोरीपट्टि फर्किन्छौँ, कसैको सम्पत्तिपट्टि फर्किन्छौँ। मैले सम्पत्ति राखेको थिएँ, मेरो हिसाब किताब मैले सबै बुझाउन पाएको थिइनँ, मैले राखेको यिनीहरूलाई थाहा छ कि छैन, त्यति भन्न भन्दै मर्यो भने त्यही घरमै प्रेत के हो? यो प्रेत भयो। र तानिएर मर्यो भने चाहिँ प्रेत हो। मर्ने बेलामा लोभ अग्रसर भयो भने प्रेत, दोष अग्रसर भयो भने नरक, मोह अग्रसर भयो भने पशु। र कसैको चाहिँ आफू अब मर्ने अवस्थामा पुग्दा ला अब म मर्यो भने यिनी छोराछोरीलाई पछि राम्रो हेरचाह हुन्छ कि हुन्न, ला के हुन्छ होला, यिनीलाई राम्रो हेर्छन् कि हेर्छन् कि अलिकति भन्न पा पनि हुन्थ्यो भन्दै छोराछोरीतिर फर्क्यो भने पनि फेरि त्यही घरमा प्रेत के हो? अब मर्ने बेलामा त्यसरी तानिने पनि बहुत छन्। भगवानको पालामा पनि थिए। अब आफू त मरेर कहाँ पुगिन्छ टुङ्गे छैन, किन तानिनु होइन? आफू मरेपछि यताबाट जेसुकै होस् आफू फेरि अगाडि अपाय नगिर्नको लागि पो आफूले विचार गर्ने हो। र मर्ने बेलामा कसैले चाहिँ ला म मर्ने भए मैले के कर्म गरेछु, मैले उसले भएर पाप कति गरेको छु होला भनेर पट्टै पापपट्टि फर्क्यो भनेदेखि पापका खाता पल्टाइयो। मैले यो पाप पनि गरेछु, यो पाप पनि गरेछु। अनि पाप सम्झिने बित्तिकै एकैचोटि शोक, परिदेव, दुःख, दोमनस, उपायास सँगसँगै आउँछन् यिनी पाँचवटा। शोक चिन्ता परिदेव आँसु झर्ने जस्तो भएर आउँछ, आँसु झर्छन्। दुःख कायको दुःख उस्तै भएर आउँछ। जब पीर धेरै लाग्यो भने कायको दुःख पनि भएर आउँछ। दोमनस दुखी मन चेतसीको दुःख, उपायास भित्रबाट हुर्को, त्यतिखेरको हुर्को चाहिँ मर्ने बेलाको हुर्को चाहिँ अरू बेलासँग मिल्दैन। जब त्यो हुर्को भएर आउला मैले यो पाप गरेको छु, अब त्यो तानिएपछि चाहिँ अब भुल्दैन। किन नजिक मृत्यु अवस्थामा गएर तानिएको छ। फट्टै नरकको निर्मित देख्यो। अनि नरकको निर्मित देख्दा झन् त्यसलाई हेरम भइरहेको हुन्छ। जति डरायो उति हेर्न मन लाग्छ। डराए त नहेर्दै हुन्थ्यो नि, डराएको चिता झन् के हुन्छ? जति डरलाग्दो छ उति हेर्न मन लाग्छ। किन तानिएको नि त। तानिएको के हो? उपादान। तानिएको के हो? उपादान पतया कम भव पतया। हेर्नुहोस् त नजिकमा तानिएर उत्तिखेर कर्म भएर उत्तिखेर जाति। आसन्न कर्म नजिकको कर्मले फल दिन्छ। मर्ने बेलामा जे सम्झना हो त्यसैले नै फल दिन्छ। योगीहरू बुझ्नुभयो? त्यसो हुँदा छेउबाट चाहिँ तपाईँले गरेको यो ठुलो पुण्य छ नि, यस्तो पुण्य गर्नुभएको छ भनेर घरिघरि सम्झाइदियो भने मैले पुण्य गरेको छु, यी पुण्य गर्नुभएको छ, यहाँ पुण्य गर्नुभएको छ, यस्तो पुण्य भनेर तिनै पुण्यका मात्रै सम्झना दिइराख्ने भने पुण्य त मैले गरेको छु भन्दा फट्टै निर्मित देख्यो भने देवलोकको। कहाँको? अनि राम्रो देख्यो भने पनि के हुन्छ? तानिन्छ। के हुन्छ? नराम्रो देख्यो भने पनि
डर लाग्दोमा पनि तानिन्छ, रहर लाग्दोमा पनि तानिन्छ। यो तानिने स्वभाव चाहिँ बहुत छिटो छ। अब कुनै चिज यो त पुरा मिठो छ भने खोइ कस्तो रहेछ चाखौँ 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 भइहाल्छ। कति नमिठो हो भन्दा कस्तो चाहिँ रहेछ त्यही पनि चाख्न मन लागेको हुन्छ। हेर्नुहोस् राम्रोमा पनि तानिन्छ, नराम्रोमा पनि। कस्तो बसाउने भनेर कस्तो रहेछ, बसाउनेको राम्रो बयान गरेको जस्तो कस्तो रहेछ भन्ने कुरा सुन्न मन लागिरहेको हुन्छ। यतिको गनाउने त केही पनि छैन भनेर कस्तो चाहिँ होला त्यही पनि जान्न मन लागिरहेको हुन्छ। तानिने राम्रोमा पनि तानिन्छ, नराम्रोमा पनि तानिन्छ, रहर लाग्दोमा पनि तानिन्छ, डर लाग्दोमा पनि तानिएको। उपादानको छेउमै के छ? त्यही कर्म भव पचया जाति। अहिले हो यो चाहिँ योगीवाला यहाँ भनेकै सिलसिलामा। किन यहाँ नमर्ने कोही पनि नहुँदाखेरि मर्ने बेलाका कोही व्यक्तिको छेउमा पुग्यो भने पनि आफूले होस दिनु, गएर नजिकमा गएर होस दिनु, राम्रो पुण्यहरूको सम्झना दिलाइदिनु। कस्तो लाग्छ मलाई चिन्नु भयो ती फाल्टु किन गर्ने होइन, मलाई चाहिँ आँखा देख्नुहुन्छ भनेको चाहिँ मलाई त अब माया मारिसकेछन्, झन् पिर बढ्छ, झन् के हुन्छ, मलाई चिन्नुहुन्छ चिन्नुभयो आँखा देख्नुहुन्छ भन्ने बित्तिकै ए पल्ले फाल्ने भएछु क्या म, माया मारेछन् भन्ने हुन्छ कि हुन्न? हुन्छ। अब गएर बिमारी लाचार भएका व्यक्तिलाई तिनी कुरा गरेर केही फाइदा छ? न बिमारीलाई फाइदा न आफूलाई फाइदा। तिनी चाहिँ सकेछ भने तिनी शब्दै कहिले पनि नचलाएको चाहिँ बहुत राम्रो हो। के भन्छ डाक्टरले? यस्तो छ, ए फल्नु डाक्टर त बहुत राम्रो थियो नि, त्यहाँ बताउनु भएन भनेर पनि नभन्नु गएर बिमारीलाई, त्यहाँ बताउनु भएन भन्ने भएर आश भएको हुन्छ। मेरा छोराहरूले त्यहाँ लैदियो भने त हुन्थ्यो, लैदियो भने त हुन्थ्यो। अनि त्यहाँबाट त्यही आश भएर लैदिनन् भने अनि त्यही चित्त बुझ्दैन, चित्त नबुझेको दोषले मऱ्यो भने फेरि अपाय गिर्छन्। त्यही भएर बिमारीको मन, त्यतिखेर बिरामी लाचार भएको व्यक्तिको मन बहुत प्याउलेको हुन्छ। के भएको हुन्छ? धेरै प्याउलेको हुन्छ। अलिकति दुख्दा त प्याउलिन्छ होइन, अलिकति दुख्दा त कोही कोही व्यक्ति हाँर हुँ गरेको सुन्नुभएको छ होला नि। पहिला साना केटकेटी त गर्दै गर्दै पछि त ठुलै मान्छे भने बिमारी हुँदा त के हुन्छ? अब त्यो हाँरा हुँले दुखेको हराउँदैन भन्ने त थाहा छ कि छैन? तर थाहा भइभयो किन आवाज आएको? प्याउलेर। ठुला मान्छे प्याउलेको देख्नुभएको छ? तपाईँहरू त प्याउलिनु भएको छैन होला नि। त्यो मन त्यति प्याउलेको हुन्छ। हो त प्याउलेको बेलामा यति केही भन्दैन बित्तिकै उस्तै भएर आँसु पनि आइहाल्छन्, धरक्क रुनी पनि हुन्छ कि हुन्न? यति भने जस्तो भइदिएन भने पनि चित्त बुझ्दैन, चित्त नबुझेपछि आफ्नो उपाय छैन अनि आँसुको सहारा लियो। के को सहारा? अब त्यो स्थितिमा पुगेका व्यक्तिलाई फल्नु डाक्टरले कस्तो बिमारी त सन्च बनाएको थियो त्यहाँ जानु भएन भनेर बिरामीलाई भन्ने काम होइन नि, बरु उहाँका छोराहरूलाई खुसुक्क बोलाएर भन्नु। बिमारीको कानमा गएर भनिदिने भने मलाई त्यहाँ जान पाता सन्च हुन्थ्यो कि, किन बाँच्ने रहर त सबैलाई हुन्छ, बिमारी लाचारै भए पनि अझै बाँच्न पा भन्ने हुन्छ कि हुन्न? हो तिनी कुरा फाल्टु चाहिँ गर्न हुँदैन। अब आफूले बिमारीको छेउमा गएर बोल्न पर्यो भने पनि उहाँले के कुशल पुण्य गर्नुभएको छ पहिल्यै तिनी कुरा सोचेर गएर त्यही सम्झना दिने मात्रै हो। हो त्यो हो भने उहाँको लागि कल्याण छ, बिमारीको लागि के हुन्छ? यदि त्यस्तो कुशल पुण्य छैन भने पनि त्यो अवस्थामा कुशल पुण्य गराइदिनु, उहाँकै हातबाट सहतीको कुशल पुण्य गराइदिनु। मरेपछि चाहिँ लौ तार दिनु भनेर त हुँदैन। मरेपछि नरक पुगिसक्यो 1000 भिक्षु पढाएर पनि हुन्छ त? 1000 भिक्षु होइन, सम्मा समुद्र भगवानलाई नै ल्याएर दान गरे पनि मरेपछि तार्छु भनेर हुन्छ त? नमर्दै तार्नुपर्छ, नमर्दै तार्नुपर्छ। तार्ने भन्ने कुरा अघि मनमा त्यो मर्ने अवस्थामा अकुशल मन चाहिँ, पिर लाग्ने मन, लोभ हुने मन, द्वेष हुने मन चाहिँ आउँदै नआओस्। सिर्फ पुण्य सम्झना दिनु, पुण्य सम्झिराखे पर पुण्यले मनलाई खुसी गराउँछ। यदि आफूले गरेका पाप कर्महरू सम्झना आयो भन्ने बित्तिकै हो त्यो सम्झनाले त्यो मनलाई दुखी बनाउँछ र नरक जान्छ। यसको इतिहासमा हेर्दा भगवानको पालामा भगवान पूर्णिमा भइसके पश्चात छोरा
छोरा चाहिँ अरहन्त, बाउ चाहिँ ब्याधा। बाउ चाहिँ ब्याधा शिकार खेल्ने, उनको कामै त्यही रहर। रात दिन चाहिँ शिकार खेल्ने काम गरेछन्। छोरा चाहिँ भिक्षु भए, चिवर लगाए, अरहन्त ज्ञानमा पुगे। सम्झाउँछन् हुन्न, आज सम्झाउँछन् हुन्न, भोलि सम्झाउँदा पनि हुन्न। अनि आखिरी जब उमेर धेरै छिपेपछि ब्यादा काम गर्न सक्न छोडे, जंगलमा दगुर्न सक्न छोडे। अनि आखिरी पुगेपछि बल्ल म पनि चिवर लाउँछु। आखिरी पुग्दा बल्ल के कस्तो गरे, अनि चिवर लगाए। अनि छोराले ध्यान मार्गहरू सिकाए, विपसनाहरू सिकाएर ल यसरी गर्नु भन्दाखेरि आँखा चिम्म गर्छन्, शिकार खेलिरहेका छन्। सबै झलझलको वही अब आजीवन त्यही काम गरेका हुँदाखेरि समाधि नै छैन। छ त कति कोसिस गर्दा पनि हुँदैन, शिकार खेलिरहेका हुन्छन्। र आखिरी मृत्यु अवस्थामा पुग्दाखेरि त एकैटी नरकको निर्मित देखे। डरलाग्दा मान्छेहरू दिन आएको, ए मलाई नचला, मलाई नगर, मलाई केही दुःख नद्या भनेर चिच्चाएका छन्। चिच्चाउँदै चिच्चाउँदै साँच्चै नै बाहिर पनि आवाज निस्केछ, बाहिर पनि आवाज निस्क्यो। कोही कोही हुन्छ नि त बिमारी निर्मित देखेर डरलाग्दा मान्छे लिन आएका छन् भन्ने छन् कि छैनन्? त्यो यमदूत नरकबाट आएका लिन आएका छन् भन्दाखेरि ए बरबराउन थाल्नुभयो। बाहिर काटे त कहाँको उहाँ देखिरहेको छन् झलझल चाहिँ, आफूले पनि नदेखेको। अब दुईजना सँगै सुतेछन्, एकजनाले सपना देखिरहेछ, अर्काले त्यो सपना त्यही सपनालाई देख्न सक्छ त? मैले यस्तो देखेँ थिएँ, तपाईँले देख्नु भएन भनेर हुन्छ त? हुँदैन। ऊ पो मर्ने बेलाको उसको निर्मित झलझल्दै देखेको छ, अरूले देख्छन् त? अनि छेउकाले तपाईँ पनि त्यत्तिकै बरबराउनु छ, केही पनि छैन है, त्यत्तिकै बरबराउनु त भन्छ। होइन, उहाँले छर्लङ्ग देख्नु, आफूले पो नदेखिएको, आफूले पो नदेखिएको। अनि त्यो कुरा सुन्ने बित्तिकै छोरा त अरहन्त, उत्तिखेर अभिज्ञानले हेर्दाखेरि त नरकको निर्मित देख्दैछन्। ओहो मेरा पिता त म सिधै नरक जाने भए भनेर उत्तिखेर फुल टिप्न लगाएर पिताजीलाई कानैमा गएर कराउँदै कराउँदै भन्दाखेरि अलिकति फेरि होसमा आए। होसमा आएर यो फुल नि भगवानलाई अर्पण गर्नलाई ल्याउनुहोस्, समाउनुहोस् त, ल्याउनुहोस् मेरो हातमा दिनुहोस् भन्दै उत्तिखेर नजिकको दान बनाइदिनको लागि। अनि भगवानको गुणलाई भनिदिँदै भगवान यस्ता हुनुहुन्छ, यसरी त्यो सबै तपाईँले देखेका बिर्सिदिनुहोस्, अहिले मैले भनेको सुन्नुहोस् भन्दै त्यो मनलाई खिचेर उहाँले तान्नुभयो, खिचेर ल्याउनु भयो। अनि खिचेर ल्याउन भगवानको गुणहरू भनिदिँदै यसरी दान गर्नुहोस्, यसरी दान गर्नु भने भगवानको यिनी गुणलाई सम्झिनु हो भने तपाईँलाई बहुत कल्याण हुन्छ भन्दा भन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै फेरि पट्टै बेहोस भयो। बेहोस हुने बित्तिकै पर्ख्याउन भन्छन्। अरे को भन्दा ए लिन आए तेरा सौतेनी आमाहरू अरे देवलोकका रथ आइसके। कहाँ देवलोक काम। किन भन्दा त्यो मर्ने बेलामा नजिकको पुण्य, मर्ने बेलामा जुन नजिक छ त्यसैले फल दिने मौका पाउँछ, जुन चाहिँ नजिकमा छ त्यसैले फल दिने मौका पाउँछ। अर्थकथामा के उपमा दिनुभएको छ भने गाईको हाँसको उपमा दिनुभएको छ। गोठालाले गाईको हाँस जङ्गलमा लगाएर चराए, बेलुका अघाएका गाई साँझ पर्न थाल्यो र कुर्दै कुर्दै घर ल्याउन थाले। घर ल्याउँदैछन्, देरी भएको हुँदा कुर्दै कुर्दै ल्याउँदाखेरि अब ती साना खाले तगडा खाले त अघि अघि दगुर्न सक्छन्, बुढा खाले चाहिँ दगुर्न सक्छन् त? त्यो बुढा गाई पछाडि हुन्छन्, कुटाइ खानेमा बुढा गाई पर्छन्। अनि जब गोठभित्र पस्दाखेरि पनि ती साना खाले अगाडि पुगे, ती बुढा खाले पछाडि रहे। आखिरी त्यसको फाटक वा तगरो बन्द गर्दाखेरि मुखैमा चाहिँ बुढा खाले परे, साना खाले चाहिँ उतापट्टि पल्लेछेउ पुगे। जब बिहान अब खोजेर फेरि चराउन लाने बेलामा त्यो मुखैमा चाहिँ कस्ता छन्? बुढा गाईहरू कहाँ छन्? अनि तगरो खोल्ने बित्तिकै पछाडिबाट चाहिँ गोठाले चाहिँ डन्ठो समात्ने बित्तिकै त्यही साना खाले दगुरेर घुच्याउँदै घुच्याउँदै बुढालाई के गर्छन्? घुच्याएर पहिले बाहिर निकाल्छन् कि निकाल्छन्? भित्र पस्ने बेलामा चाहिँ आखिरीमा, निस्किने बेला चाहिँ पहिल्यै, भित्र पस्ने बेलामा चाहिँ आखिरीमा, निस्किने बेलामा चाहिँ पहिल्यै भित्र पसेका पहिला निस्किन पाएनन्, आखिरीमा बसेका बल्ल तिनी चाहिँ पहिल्यै निस्किन्छन्। त्यसलाई आसन्न कर्म। अहिले तपाईँ हामीले गरिएका कर्म त पुण्य पनि छन्, पाप पनि छन्। जीवनभर कति गर्यो,
जीवनभर कति गर्यो तर फल दिने बेलामा अहिले यस्तरी गरिरहेका पुण्य भन्दा पनि आखिरीको पुण्य या आखिरीको पाप मर्ने बेलामा के चाहिँ नजिकमा छ त्यसैले फल दिन पहिले फल दिन मौका पाउँछ। आसन्न कर्म छौन्जेल यता आचिन्न कर्मले फल दिएको हुन्न। मर्ने बेलामा नजिकमा जे कर्म भएको छ त्यसैले पहिला फल दिन्छौँ। त्यही भएर उहाँले फूल दिएर चाहिँ उत्तिखेर भगवानका गुणहरू भनिदिँदै कुशलपट्टि मनलाई तान्दिँदाखेरि त्यो कुशल सम्झिँदै कुशलले खुसी प्रीति भएकोले गर्दाखेरि उत्तिखेरै देवलोकको निर्मित अनि त्यहाँबाट मृत्यु हुने बित्तिकै तुसिता देवलो। कुन देवलो? अरहन्त उही देवलोकमै गएर पनि धर्म देशना गरेर फेरि उहाँलाई छुटकारा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? जीवनभर गरिएका यो व्याधा काम जति त्यतिखेर छुटकारा हुने बित्तिकै तिनी कर्म सबै हौसे फल दिन नसक्ने भए। सबै हौसी कर्म भए। के कर्म भए? हौसे कर्म, फल दिन नसक्ने कर्म भए। र त्यस कारणले हो त्यो मर्ने बेलामा बलियो कर्म राम्रो खाले पुण्य के छ हो त्यो चाहिँ सम्झना दिनपर्छ। र हो यसलाई बुझेपछि योगीहरूलाई अगाडि चाहिँ दानको बारेमा फेरि अझै भन्दै जान्छु। दानम सगत सोपानम, दानले कहाँ पुर्याउँछ? तमाम यदि निर्माण पाएको छैन, निर्माण पाउन अझै दूर छ भनेदेखि अझै जन्म मृत्युमा त पर्न पर्यो कि परेन? स्वर्गलोक त्यहाँको आयु सकेर फेरि त्यो दानको प्रभावले गर्दा फेरि मनुष्यलोक हुन्छ। मनुष्यलोकमा आयो भने पनि धनी मानी भएर आउँछ र मनुष्यलोकमा सजिलैसँग धनी मानी भएर आउँछ। धन सम्पत्तिहरू परिपूर्ण जुटाइदिन्छ यो दानले। हो त्यसलाई भनेको पाथेय मुत्तमम, यात्रीहरूको लागि उत्तम खाजा जस्तो हो। संसारी यात्रीहरूको लागि, संसारी यात्रीहरूले खाजा बोकेर गएका छन् भनेदेखि भोक लाग्दाखेरि खाजा भएका व्यक्तिलाई सजिलो छ, खाजा नबोकेका व्यक्तिलाई भोक लाग्दाखेरि सजिलो छ त? त्यस्तै दानको पुण्य बोकेर गएका खाजा बोके जस्तो अरे संसारी यात्री। दानम पाथेयम उत्तमम, दानम उज्जुगतम मगम, दानले सोझो निर्माणको मार्गमा पनि डोर्याउँछ। दान मुख पदमवरम, दानले निर्माणसम्म पनि पुर्याउँछ। निर्माणसम्म पनि पुर्याउँछ। अहिले देवलोकलाई त सिधै फल दिन्छ, निर्माणको मार्गमा टेकाउँछ। अब निर्माणको आचरणमा निर्माण पुगुन्जेलसम्म उसले सहयोग गरिरहेको हुन्छ। अहिले यहाँ योगीहरू 81 योगीहरू हुनुहुन्छ, 81 जना। 81 जना ध्यान बस्नु हो भनेदेखि सबैको समाधि एकनासै हुन्छ? कसैलाई राम्रो भएको छ, कसैलाई समाधि नै भएको छैन। अहिले यहाँ सबैले धर्म सुन्नुभएको छ, सुने जतिको बुझाइ सबैको एकनास हुन्छ? कसैले गहिरो बुझ्नु भएको छ, कसैले अलिअलि बुझ्नु भएको छ, कसैलाई झन अलमल भइरहेको पनि हुन्छ। कसो होला बुझाइ मिल्दैन। केमा फरक भयो त भन्न? आफ्नो पूर्वको पुण्य कसरी ल्याइएको छ? पूर्वको पुण्य तेज छ, ज्ञानलाई उपकार गर्ने पुण्य छ भने थोरैमा धेरै बुझिन्छ, अलिअलि कोसिसमा छिट्टै समाधि हुन्छ, छिटो समाधि प्रज्ञामा जान सकिन्छ। त्यस कारणले पूर्वको तपाईँ हामीको पुण्य हो यो उज्जुगतम मगम, निर्माणको बाटोमा डोराउने। दान मुख पदमवरम, जब विपसना गर्दाखेरि छिट्टो परमार्थ स्वभावलाई देख्न सक्ने, खण्डलाई देख्न सक्ने उपकार पनि त्यो दानले गर्छ। कोही व्यक्ति 10 दिनकै शिविरमा उत्पत्ति विनाश पुरा देख्ने पनि हुन्छन्, कोही 3-4 शिविर चढेपछि बल्ल उत्पत्ति विनाशलाई देख्न थाले भन्ने पनि हुन्छन्। कसैले छिटो गर्छन्, कसैले ढिलो। कोही 10 दिनमै श्रोतपना आदि ज्ञान पाउने पनि हुन्छन्, कसैलाई 10 वर्ष कोसिस गर्न पर्ने पनि हुन्छ। मिल्छ त? आफ्नो पूर्वको पुण्यको ताकत कस्तो छ हो त्यो ताकत मुताबिक र पछि बन्नको कोसिस कस्तो छ। पूर्वको पुण्य पछि बन्नको कोसिस जुट्यो भनेदेखि छिटो हुन्छ। पूर्वको पुण्य पछि बन्नको कोसिस जुटेको छैन भने त ढिलो हुन्छ। र त्यस कारणले हो यो दानले निर्माणसम्म नै सहयोग पुर्याउँछ। कहाँसम्म? त्यही भएर धम्मो सुचिर्णो सुखमा वहति, राम्रो दानशील भावना आचरण गर्ने व्यक्तिहरूलाई आचरण गरेको धर्मले सुखको मार्गमा लौकिक सुख लोकोत्तर सुख, लौकिक लोकोत्तर सुखमा पुर्याउँछ। दानले लौकिक सुख पनि पुर्याउँछ, मृत्यु पश्चात देवलोक पनि पुर्याउँछ। देवलोकमा अति तेजिलो देवता, शक्तिशाली देवता पनि बनाउँछ। देवलोकबाट मनुष्यलोक आइपुगे पनि मनुष्यलोकमा धनी मानी पनि बनाउँछ दानले।
अनि निर्माणको मार्गमा पनि सहयोग पुर्याउँछ। सहयोग पुर्याउने दान चाहिँ पारमी दानले मात्रै, पारमी पुण्य। र निर्माणलाई सहयोग गर्ने दान पनि हुन्छ, निर्माणलाई सहयोग नगर्ने दान पनि छ। हो, यो पनि अलिकति बुझिराख्नु होला। जस्तै कि दान गर्दाखेरि कसैले कर्तव्यले गर्ने हो, दान त गर्नु, फलको इच्छा नगरिकन। कसैले चाहिँ दान गर्नु फलको इच्छा गरेर। योगीहरूले कुनलाई मान्यता दिनुहुन्छ? दान गर्ने फलको इच्छा नगरिकन कि दान गर्ने फलको इच्छा गरेर? फलको इच्छा गरेर कि नगरेर? र कसैमा हुन्छ दान गर्ने कर्तव्यले गर्ने हो, फलमा आसक्ति नभइकन, फलको इच्छा नगरिकन। कसैले होइन, दान गरेको नै फल पाउनलाई हो, बिउ रोपेको नै फल खानलाई हो। फल खानको इच्छा गरेर बिउ रोपिन्छ। जस्तै बारीमा सागपात रोप्नुभयो भनेदेखि अलिकति रोपेर धेरै खान पाइन्छ, बिक्री गर्न पाइन्छ भन्ने आश गरेरै रोपिन्छ कि रोपिन्न? कि फले फलोस्, नफले नफलोस्, चोरे चोरे, जेसै गरून् भनेर रोप्नुहुन्छ? त्यसको फल खाने इच्छा गरेरै रोप्नुहुन्छ कि रोप्नुहुन्न? त्यस्तै दान गर्दाखेरि फलको इच्छा गर्नु, फलको इच्छा गर्नु। कुन फलको भन्दा? निर्वाण फलको, निर्वाणको इच्छा गरेर दान गर्नु। फलको इच्छा नगरिकन गरिएको दान हो भनेदेखि पनि कर्म र कर्मको फलमा मनन नभएकोले गर्दाखेरि अविद्या पचया संखार। के सत्य हो? के सत्य हो? समुदय सत्य। अविद्या पचया, अविद्या केबाट हो? संखार केबाट हो? क्लेशले गरेको कर्म भइदिन्छ। बुझ्नुभयो? ज्ञानले भएको हो त? हो, यो क्लेशले भएको कर्म भएको हुँदाखेरि यसलाई वट्ट निश्चित दान भनिन्छ। क्लेश वट्ट, कम्म वट्ट, यता विपाक वट्टलाई उपकार गर्ने दान, त्यो चाहिँ पारमी भइदिन्न। पारमी फलको इच्छा त छ, तर यो दानले देवलोक जान पा, स्वर्ग जान पा भनेर दान गरियो भने पनि स्वर्गमा पनि जाति जरा मरण दुःख छ कि छैन? त्यो दुःखलाई देखेर हो त? दुःखलाई नदेखेको के हो? स्वर्गलोकमा तानिएको के हो? तणहा। अभिजा र तणहा अकुशलका जरा नै भयो कि भएनन्? अभिजा र तणहा के वट्ट हो? क्लेश वट्टले उपकार गर्दाखेरि कम्म वट्टमा नपुगे हुन्छ त? यो पनि वट्ट निश्चित दान, पारमी भइदिन्न। पारमी सिर्फ दुःखबाट छुटकारा हुन पाम भनेर छुटकारा हुने चेतनाले गरिएको, निर्वाणको प्रार्थनाले गरिएको मात्रै पारमी हुन्छ। अनि कोही कोही योगीहरूमा शङ्का हुन सक्छ, भन्छ चाहिँ निर्वाण माग गरेको, निर्वाणलाई इच्छा गरेको भने तृष्णा होइन र भनेर सोध्न पर्ने कुरा आउँछ। आउँछ कि आउँदैन? निर्वाण माग गरेको भने निर्वाणको इच्छा गरेको तृष्णा होइन र भन्ने कुरा, यो पनि सोध्नुपर्ने कुरा आउँछ। तृष्णा जस्तो जस्तो त देखिन्छ, तर तृष्णा चाहिँ होइन। तृष्णा जस्तो जस्तो चाहिँ देखिन्छ, तर तृष्णा चाहिँ निर्वाणको इच्छालाई छन्द भनिन्छ। के भनिन्छ? छन्द। र छन्द भनेको सान्डा झमाले भन्ने छन्द। र तृष्णा र छन्दमा के फरक छ त भन्दाखेरि छन्दमा आसक्ति छैन, तृष्णामा आसक्ति छ। तणहा पचया, तृष्णामा आसक्ति छ, तानिन्छ। छन्दमा चाहिँ तानिँदैन, छन्दमा चाहिँ तानिँदैन, आसक्ति छैन। त्यसकारणले छन्दलाई त्यो ठाउँमा अकुशल लिएर हुँदैन। निर्वाणको प्रार्थना चाहिँ, निर्वाण चाहिँ काम गुण होइन। देवलोक भन्ने, धन सम्पत्ति भन्ने यो अरूको काम गुण हो। काम गुणमा तानिएको चाहिँ तणहा। निर्वाण चाहिँ काम गुण हो त? काम गुण नभएकामा इच्छा भएको चाहिँ छन्द। बुझ्नुभयो नि? जस्तै कि छन्द र तृष्णामा फरक कति छ भन्नुहुन्छ भने, हुन त छन्द पनि इच्छा नै हो, छन्द भनेको पनि इच्छा नै हो, तृष्णा भनेको पनि इच्छा नै हो, तर इच्छा फरक छ। इच्छा एउटा व्यक्ति
पहिलाको जमानामा बन्दुकहरू थिएन। जंगलमा शिकार खेल्न जान पर्दाखेरि भाला बाण धनु बोकेर जान्थे। अगाडि हरिणलाई देख्यो भन्ने बित्तिकै त्यो हरिणलाई मिल्न यो हरिण पल्टायो भने त यति बिसा हुन्छ, यति बेच्न पाउँछु, यति पैसा कमाउँछु भन्ने मन हुन्छ यो न। अनि हातमा धनु छ, बाण झिक्न पर्यो। जब बाण झिक्दाखेरि बाण झिकेर धनुमा चढाउन पर्यो कि परेन? त्यो बाण निकाल्ने इच्छा भयो कि भएन? अनि हरिणलाई हान्ने बेलामा हरिण मिल्ने इच्छा पनि भयो कि भएन? बाण समाउने इच्छा र हरिण मिल्ने इच्छा मिल्छ? कुन इच्छा ठुलो हुन्छ? कुन इच्छा ठुलो हुन्छ? कुन इच्छामा तानिन्छ? बाणमा तानिन्छ? बाण त हरिण पल्टाउँछु भनेर मात्रै निकालेको छ, निकालेर धनुमा चढाउँछ। तर बाणमा ऊ तानिएको छैन, तानिएको हरिणमा हो। तानिएको बाण चाहिँ त्यो हरिण पल्टाउनलाई समातेको मात्रै हो, त्यसमा इच्छा मात्रै छ, आसक्ति छैन। त्यो बाणमा आसक्ति छैन, हरिणमा चाहिँ आसक्ति भएको थियो। तणहा आसक्ति हुनेवाला, आसक्ति नहुनेवाला चाहिँ छन्द। बुझ्नुभयो? त्यसो हुँदा निर्वाणको प्रार्थना चाहिँ छन्द के हो? हो यो छन्द भनेको पारमी भित्र छ, छन्द पारमी। र निर्वाणको प्रार्थना गरेर आफूले गरिएको दान हो भने चाहिँ त्यो चाहिँ पारमी हुन्छ। पारमी दानले निर्वाणको मार्गमा पुर्याउँछ, सोझो हिसाबले निर्वाण पुर्याउँछ। अहिले यहाँ हेरौँ संसारमा अहिले मनुष्यहरू धेरै प्रकारका छन्। धनी पनि छन्, गरिब पनि छन्। धर्मलाई र खोजी गर्ने व्यक्ति पनि छन्, धर्मलाई खोजी नगर्ने व्यक्ति पनि छन्। र खोजी गर्दाखेरि धर्मलाई राम्रो भेटेका, धर्म बुझेका व्यक्ति पनि छन्, धर्म नबुझेका व्यक्ति पनि। र धर्म बुझ्न खोज्ने व्यक्ति पनि छन्, धर्म बुझ्न नखोज्ने व्यक्ति पनि छन्। कोही राम्रो धर्म बुझ्न खोजेर भेटिसकेर आचरण गर्ने व्यक्ति पनि छन्, कोही राम्रो धर्मलाई नराम्रो देखिराख्ने व्यक्ति पनि छन् कि छैनन्? कोही राम्रो धर्मको प्रशंसा गर्दै हिँड्ने छन्, कोही राम्रो धर्मलाई नजानेर निन्दा गरिराख्ने व्यक्ति पनि। फरक केमा छ भन्दा पुण्यले त सबै मान्छे त भयो, पूर्वको पुण्यले मान्छे त भयो सबै, तर मान्छे एकनाश। कोही अलिकति पारमीको प्रभाव परेका व्यक्ति शासनमा जसरी तसरी भए पनि आइपुग्छन्, आइपुगेर साँच्चै पनि बुझ्छन्, साँच्चै पनि मार्ग चिन्छन्, साँच्चै आचरण गर्छु, म दुःखबाट छुटकारा हुने काम गर्छु भन्ने मन पनि जागेर आउँछन्। छुटकारा हुने छुटकारालाई पनि बुझेका हुन्छन्। र पारमी पुण्यको प्रभाव नभएका व्यक्ति निर्वाण भन्ने कहाँ का? निर्वाण भन्ने कहाँ का? सबै जे गर्ने माथिकैले जे गर्छन्। माथि लय पनि लान्छन्, तल लय पनि जे गर्छन्। हामी त उनकै भरमा छौँ भन्ने पनि छन् कि छैनन्? अहिले धर्म बुझेका त उनको भरमा होइन, आफ्नो भरमा आफू हो। आफ्नो भरमा आफू, आफ्नो मनलाई, आफ्नो सती पठानले मनलाई सुरक्षा गरेर चाहिँ राम्रो समाधिमा ल्याएर प्रज्ञा बनाएर क्लेशलाई निभाउने काम आफ्नो आचरण गर्ने व्यक्ति एक प्रकारको। सबै जे गर्न पर्ने हो टाकटुकै सुम्पिने एक प्रकारको। माथिकालाई सुम्पिने, कहाँकालाई? जो सुम्पिन त सजिलै सुम्पिन परेछ, त्यो सुम्पेको माथिकाले लिएका छन्। माथि पनि कहाँ छन् कहाँ? त्यही भएर कोही इन्डियामा भन्छ नि, जो करा ऊपर वाले नै करा। ऊपरमा कसको थाहा नै छैन, ऊपरमा को छ भन्दा त्यो पनि थाहा छैन। र साँच्चै नै आफ्नो आचरणलाई माथि जिम्मा दिएपछि आफूले जे गरे पनि भयो, जे गरे पनि, जति गल्ती गरे पनि ल है मलाई चाहिँ माफ गर्नु होला, म अनजान छु, म के छु भन्यो, बिलाना गर्यो, रोयो, अनि माफ मागो, बस्यो। यता मन परि जे गरे पनि भयो। त्यसो हो त? लौ तिमी चाहिँ पापी थियौ तर मैले क्षमा दिएँ, जाऊ माथि भन्छन्। त्यसो भन्ने हो भने त भगवान माथि गएर पनि घुस खान थाल्यो भन्ने अर्थ आउँछ। तिमी त पापी थियौ, मैले क्षमा गरेँ, लौ माथि जाऊ, हुन्छ त? धर्म नबुझ्ने भने व्यक्तिले त्यता पनि सोच्न पुगेको हुन्छ, कसरी गरिदिन्छन् कि भन्ने।
धर्म बुझ्ने भने त गरिदिने कोही पनि छैन। त्यही भएर अहिले मनुष्यहरू धेरै त छन्, धनी पनि छन्, गरिब पनि छन्, तर धर्म साँच्चै खोजी गर्ने र साँच्चै धर्म भेट्ने, साँच्चै धर्म बुझ्ने बहुत कम्ती मात्रामा मात्रै छन्। मैले भनेको बुद्ध धर्म मान्नेले सबैले बुझेका छन् भन्ने पनि नलिनु होला। कुल बुद्ध धर्म हुन्छ, परम्परा बुद्ध धर्म हुन्छ, भय बुद्ध धर्म हुन्छ, श्रद्धाधिक बुद्ध धर्म हुन्छ, प्रज्ञा बुद्ध धर्म हुन्छ। बुझ्नुभयो? कुल बुद्ध धर्म आफ्ना कुल परम्परादेखि मानेको धर्म हुँदाखेरि, बाबुआमाले मानेका हुँदाखेरि छोरछोरीमा मान्दै गएको के हो भन्ने कुरा थाहा चाहिँ छैन। भगवानको उपदेश के हो भन्ने थाहा छैन। बाबुआमाले मानेका हो त म पनि बुद्ध धर्म त हो, हामी पनि बुद्ध धर्म त हो, सिर्फ नामको बुद्ध धर्म। के को झन्डा मात्रै छ, साँच्चै धर्म उसमा छैन। त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? कुल बुद्ध धर्म परम्पराले गर्दै आएको कार्यहरू परम्पराले गरेको हुँदाखेरि गरेको मैले पनि भनेर गर्ने धर्म। यो कार्य किन गरेको, के छ यसको फल भन्ने कुरा पनि थाहा छैन। थाहा छ त छैन। अरे परम्परा अनुसारले चलेको, भय डरले मानेको, केले भय बुद्ध धर्म पनि छ कि छैनन्? भय बुद्ध धर्म तपाईले बुद्धलाई मान्नुपर्छ, यहाँ सुई हान्नुपर्छ, खोप्नुपर्छ, त्यतिपछि तपाईँलाई केही पनि लाग्दैन भनेर हो भनेर त्यो डरले भए पनि खोप्ने पनि छन् कि छैनन्? त्यो चाहिँ के हो? भय बुद्ध धर्म। के बुद्ध धर्म? साँच्चै धर्म बुझेर ज्ञानले विपश्यनालाई मेसो पाएर मुक्ति हुने इच्छाले हो त होइन, बाहिरको केही पनि लाग्दैन इत्यादि भनेर चाहिँ भयले मान्ने पनि हुन्छ कि हुन्न? र श्रद्धाधिक बुद्ध धर्म साँच्चै भगवानको गुणलाई जानेर, भगवानको करुणालाई जानेर, भगवानमाथि पुरा श्रद्धा भएर भगवानको शासनलाई मानिएको श्रद्धाधिक बुद्ध धर्म। प्रज्ञाधिक बुद्ध धर्म चाहिँ साँच्चै नै यो खण्ड परमार्थलाई जानेर आफ्नै ज्ञानले छर्लङ्ग बुझेर यस्तो पो रहेछ धर्म भनेर मानिएको प्रज्ञाधिक बुद्ध धर्म। त्यसो हो त श्रद्धाधिक र प्रज्ञाधिक मात्रै विशेष हो, अरू त नाम मात्रै हो, अरू त। त्यही भएर साँच्चै धर्म बुझ्ने व्यक्ति बहुत कम्ती छन्। किन कम्ती छन् भन्दा जसले धर्म बुझ्नको लागि अतीतको पुण्यबाट, ती पुण्यबाट पारमी सँगसँगै ल्याएको छ हो, ती व्यक्तिले सही निर्वाण जाने बाटोमा ल्याउने धर्म बुझ्छन्। पारमी ल्याएको छैन भने राम्रै त हो भनेर कोही त्यतिकै पनि अल्झेका कति छन्। राम्रै हो, भइ त भयो, तिमीहरूले गराउ न, म भ्याउँदिन। होइन, तपाईँ जानुहोस् न शिविर चढ्नुहोस्, तिम्रो चढ्यो त भइ त भयो, तिम्रो गयो त भइ त भयो। अनि त्यहाँबाट अलिकति भन्न थाल्यो, अलिकति लम्बाइ जोड्यो भने लो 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 तिम्रो मात्रै मुक्ति हो त, म जान्छु अब आयो। कोही त्यस्ता पनि छन् कि छैनन्? कोही चाहिँ म मुक्ति भए यसरी गरेर उहाँहरू माथिबाट चिठी कसैले पठाएछन् भन्ने पनि व्यक्ति त किसिम किसिम त हुन्छन्। र त्यो नबुझ्नको लागि रोकआउट आयो भनेदेखि अनेक प्रकारको बाहनाले रोकिन्छ, अनेक प्रकारको बाहनाले रोकिन्छ। हो त्यस्तो रोकिएको, त्यो पारमी बहुत कमजोर भएकोले गर्दाखेरि रोकिएको। तर त्यस्ता भन्ने व्यक्ति भेट्नुभयो भने पनि गएर नरिसाउनु। अब बिचराहरूको पारमी नै रहेनछ, पारमी नै रहेनछ भनेर झन् दया गर्नुपर्छ। भरे कोही त त्यो सुन्दाखेरि फल्नु त कत्तर ढेठियो हुँदैन यसलाई भनेर झन् रिसाएर आउँछ उल्टो। ऊ त नबुझेको भइगयो, आफू बुझेको भने के भएको फेरि? कोही त्यस्ता पनि हुन्छन् कि हुन्नन्? हुन्छन्। त्यसो हो त बुझ्ने पारमी भएका व्यक्ति जसरी तसरी आइपुग्छन्, बुझ्न सक्छन्। र हो त त्यो केमा फरक छ त भन्दा निर्वाणको प्रार्थना भएको पुण्य र नभएको पुण्यमा फरक छ। दानम उजुगतम मगम दान मुखपदमरम। बुझ्नुभयो नि? र दान शीलको बारेमा त सधैँ भन्ने छ, काय वचन मनलाई सुरक्षा गर्ने, प्राण हत्या, चोरी नगर्नु, व्यभिचार नगर्नु, झुटा, शीलको बारेमा। र शील पनि राम्रो शील पालन गरिएको छ भनेदेखि शीलले पनि स्वर्गरोहण सोपानम अन्यम शीलम समम कुथु, स्वर्ग जानमा नजिकको ढोका त शीलभन्दा अर्को छैन। स्वर्ग जान नजिकको ढोका शील हो, नरक जान नजिकको ढोका चाहिँ शील भाँचिनु हो। बुझ्नुभयो? नरक जान नजिकको ढोका चाहिँ शील भाँचिनु, स्वर्ग जान नजिकको ढोका चाहिँ शील पालन हुनु।
भन्दाखेरि योगीहरू सिल भाँचिन थालो भन्दाखेरि नरकको ढोकाको छेउमै आएछु भन्ने बुझ्नु होला। नभएदेखि भाँचिन सक्छ नि। कुनै मच्छर ट्युमा गएर हात नरकको ढोकाको छेउमा गयो हात झारिहाल्नु, नमार्नु। र कसैलाई ठग्न मनलाई नरकको ढोकाको छेउमा आयो, त्यसो हो त सिललाई सुरक्षा गर्नु त्यसरी। प्राण हत्या, चोरी, व्यभिचार, कुनै माद्य पदार्थ मन तान्यो नरकतिर तानिँदैछ बुझिहाल्नु हो। त्यसरी आफूलाई सुरक्षा गर्ने सिल। स्वर्गारोहणम सोपानम अन्यम सिलम समम कुतो। स्वर्ग जानको लागि हो भने सिल जस्तो नजिकको अर्को छैन अरे। स्वर्गको नजिकैमा पुर्याउने सिल हो। सिलले सिधै स्वर्गको ढोकासम्म नै पुर्याएको छ। स्वर्गारोहणम सोपानम अन्यम सिलम समम कुतो। स्वर्ग जान चाहिँ सिल सबभन्दा नजिकको भयो। द्वारम वापना निब्बानम नगरस भविष्यनि अरे। जस्तै एउटा नगरमा पस्नु छ भनेदेखि पहिलाका एउटा नगर भनेपछि गाम, निगाम, नगर भनेर 3 प्रकारले थियो भगवानको पालामा। गाम, निगाम, नगर। गाम भनेको एउटा गाउँ, निगाम भनेको चाहिँ नेपालको भनाइले भन्यो भने एउटा गाविसा जतिको, कतिवटा गाउँ जुटेको एउटा गाविसा। र यहाँको भनाइले हो भने त एउटा औसु जस्तो हुन्छ होला गाउँमा। र हुन त निगाम भनेको नि नगर जस्तै नै छ, सबै बजार लाग्ने के लाग्ने टाकटुकी नगर जस्तो नै छ, तर वरिपरि पर्खाल छैन, बेरा छैन। नगर भनेपछि चाहिँ वरिपरि पर्खाल हुन्छ। सहर वरिपरि टाकटुकी बेरा हुन्छ, चारपट्टि ढोका हुन्छ, फाटक हुन्छ, अनि सबैतिर द्वारपाल हुन्छ। त्यो चाहिँ नगर। र एउटा नगरभित्र पस्नु छ भनेदेखि नगरको त्यो फाटकमा नपुगिकन अब त्यहाँ भित्र पसेर हुन्छ त हो। त्यो फाटकमा पसेर अनि द्वारपालले ढोका खोलिदिने बित्तिकै, फाटक खोलिदिने बित्तिकै अनि भित्र पसिन्छ। हो यो सिलले चाहिँ निर्वाणको चाहिँ अरे द्वारम वापन निब्बानम अरे। निब्बानम निर्वाणको खातिर हेर्ने हो भने नगर सपविष्य नगर जाने व्यक्तिलाई द्वारम फाटकमै पुर्याए जतिको निर्वाणको फाटकसम्म पनि सिलले पुर्याउँछ। सिल छैन भनेदेखि त्यो व्यक्ति निर्वाण जान सक्दैन। निर्वाणको फाटकसम्म सिलले पुर्याउँछ। अनि त्यो फाटकबाट उता निर्वाणतिर चाहिँ समाधि र प्रज्ञाले। फाटकसम्म चाहिँ सिलले, त्यो फाटकबाट उता भित्र पस्ने चाहिँ समाधि र प्रज्ञाले। बुझ्नुभयो? त्यही भएर सिल बहुत जरुरत छ। सिल भाँच्यो कहाँको फाटकमा पुर्यायो? फाटकमा पुर्यायो, मर्ने बित्तिकै सिधै झर्न पर्यो। सिल राम्रो पालन छ भने स्वर्गलोक त पुर्याइगयो, निर्वाणको भने फाटकको छेउमा पुर्याएको छ सिलले। र दान, सिल, भावना, समाधि भन्ने त निर्वाणलाई नजिकबाट, भावना चाहिँ नजिकबाट उपकार गर्ने हो। यो दानशील भावना आचरण गरेको व्यक्तिलाई त्यो आचरण गरेको धर्मले सुखमा वहति, सुखमा पुर्याउँछ। लौकिक सुख, लोकोत्तर सुख। लौकिकमा भने 4 अपाय, गिर्न दिन्न सुगति पुर्याउँछ, अनि लोकोत्तर निर्वाणसम्म सुखमा पुर्याउँछ। दानशील भावना आचरण भएको व्यक्ति। त्यही भएर धम्मो सुचीर्ण सुखमा वहति। आलवकराक्षलाई भगवानले दिनुभएको जवाब बुझ्नुभयो? धम्मो दानशील भावना राम्रो प्रकारले सुचीर्ण सुख त राम्रो प्रकारले आचरण गरेको व्यक्तिलाई सुख लौकिक लोकोत्तर सुखमा वहति पुर्याउँछ। र आजको प्रश्नोत्तरमा चाहिँ 2 नम्बरको धम्मो सुचीर्ण सुखमा वहति बुझ्नुभयो? र भोलिको चाहिँ प्रश्न के छ? कुन रस चाहिँ सबभन्दा उत्तम हो? उत्तम रस कुन चाहिँ हो? अनि अर्को चाहिँ के हो? कस्तो बाचाइ चाहिँ राम्रो बाचाइ हो, उत्तम बाचाइ हो, त्यसलाई चाहिँ भोलि भन्दै जाउँला। र आज चाहिँ समय पुरा भएकोले गर्दा आजलाई यही नै समाप्त गर्दछु। अनुराधा सुब्बा भाङ्काउबाट र सबै योगीहरूले दानदातामाथि मित्र राखेर औषधि र प्रतिवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पट्टी शङ्खा यो निसो भन्नुहोस्।
प्रतिघाताय अव्यपज परमताय साधु साधु साधु। उपासक योगीहरू अगाडिबाट जानुहोस्।